भारी वर्षाका कारण संघीय राजधानी काठमाडौँ उपत्यकाका का विभिन्न क्षेत्र डुबानमा परेको छ उपत्यका आसपासका नदी र खोलाहरूमा बाढ़ी आएको छ बाढ़ीको सतह बढ्दो क्रममा रहेकाले सतर्कता अप्नाउन बाढी पूर्व अनुमान महाशाखाले सूचित गरेको छ का जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँ उपत्यका बुढाली कण्ठ सुन्दरीजल नगरकोट र आसपास भारी वर्षा भएको छ वर्षाका कारण बागमती विष्णुमती धोबी खोला मनोहरा लगायतमा जलसत बढेको छ बाढ़ीको सतह सतर्कताको तहसम्म पुगेको विभागको बाढ़ी पूर्वानुमान महाशाखाले जनाएको छ त्यसैले नदी तटीय क्षेत्रहरूमा रहनेहरूलाई र किनारको सड़कबाट यात्रा गर्नेहरूलाई आज उच्च सतर्कता अप्नाउन आग्रह गरिएको छ बागमती नदीको बाढ़ीले खतराको तह पार गरेको छ भक्तपुर डुबानमा परेको छ ललितपुरको खोकना क्षेत्रमा पनि बाढ़ीको जोखिम रहेको छ बाढ़ी पहिरोका कारण काठमाडौँ प्रवेश गर्ने सबै सड़क अवरूद्ध भएका छन् काठमाडौँ प्रवेश गर्ने मुख्य राजमार्ग नारायणगढ़ मुगलिङ सहित सबै सड़क बाढ़ी पहिरोका कारण अवरूद्ध भएका हुन् सड़क अवरूद्ध हुँदा हजारौं यात्रु बीच बाटोमै अलपत्र परेका छन् उता मकवानपुरको बागमती गाउँपालिका पाँच सिक्रे दोभानमा पहिरोले ठूलो क्षति पुर्याएको छ सिक्रे दोभानमा पहिरोले घर बगाउँदा उद्धार गरिएकी एकजनाको मृत्यु भएको छ भने छ जना अझै बेपत्ता भएका छन् बेपत्ताको मकवानपुर र काभ्रेका प्रहरी सहित स्थानीयले खोजी गरिरहेका छन् स्थानीय जाना सागर ब्लोनका अनुसार राति घर नजिकको खोल्सीमा पानीको बहाव बढेर पहिरो जाँदा घरमा सुतिरहेका सातजना घरसहित बागमती नदीमा बगेका थिए लगातारको वर्षापछि कमला नदीमा आएको बाढ़ीले खतराको तह पार गरेको छ अहिले देशका अधिकांश स्थानहरूमा वर्षा भइरहेको छ गए रातीदेखि नै देशका अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको हो मधेस बागमती र लुम्बिनी प्रदेशमा विशेष गरी धेरै वर्षा भइरहेको छ यी स्थानमा भारीदेखि धेरै भारी वर्षा भएको छ आज दिनभर बर वर्षाको सम्भावना रहेको छ यद्यपि केही भूभागमा केही समय रोके पनि पुनः वर्षा हुनेछ रौतहट र सर्लाहीका नदी किनारका बासिन्दालाई आज बेलुकासम्म नै उच्च सतर्कता अप्नाउन र सुरक्षित ठाउँमा जान बाढी पूर्व अनुमान महाशाखाले आग्रह गरेको छ बर्दियाको बबई नदीको चिपाङ बाढ़ी मापन केन्द्रमा जलसतहले खतराको तह पार गरेको छ यस्तै सिन्धुलीको कमला नदी रानीवासको जल मापन केन्द्रमा जलसतहले सतर्कता तह ता पार गरेको छ दाङको लमही भालुवाङ कुसुम र आसपास पनि ठूलो पानी परेको छ पश्चिम राप्ती नदीको बहाव बढ्ने र सतर्कता आसपास पुग्न सक्ने भएकाले राप्ती र यसका सहायक नदीमा बाढ़ीको जोखिम छ बाँकेको कुसुम वर्षा मापन केन्द्रमा ठूलो वर्षा मापन भएको छ यस्तै कञ्चनपुर र कैलालीको धेरै ठाउँमा पानी परेको छ बाराको कलैया सिमरा निजगढ रौतहटको गरुडा र आसपासमा पनि भारी वर्षा मापन भएको छ